अब यहाँ ड्रेस म्याचिङ म्याचिङ यता सँगै राखिदिउँ ल सेम सेम पपी सेम सेम पल्ला घरे काइली भने तपाईँ काइलीको कान्छी पुरानो जमानाको त्यो लभहरू त्यो रिफ्लेक्ट गर्ने हिसाबले चाहिँ हामीले सानोमा छँदा काम मेरो बाख्री चराउने मै त मोरो अल्ला रे अन्त हराउने डाँडा घरे कैलीलाई मन त पराउने बल्ल बल्ल भेट भयो बोल्न डराउने मलाई त सरी मैलाउने मलाई त सरी मैलाउने मलाई नाचु गीत चाहिँ एकदमै नाचु नाचु जस्तै छ. भद्रगोलमा मुन्नीको प्रवेश भनेको चाहिँ रक्षाको सौता भएर भन्ने कुरा छ. नो ओ माय गॉश त्यस्तो त त्यस्तो होइन त्यस्तो हुँदैन होइन गफ त अब हाई हेलो सम्झेछौ के गर्छौ त्यस्तो त भएछ तर लाइक हुन्छ नि पर्सनल लेभलमा त्यो त्यस्तो चाहिँ अलिकति भएछ. भनेपछि दर्शकलाई चाहिँ किन जिग्री कसको हुने हो मुन्नीको हुने कि रक्षाको हुने हो त्यो त अब त्यो त्यो चाहिँ हुने होला मलाई नि छ किनभने अब मलाई पनि स्क्रिप्ट थाहा हुँदैन नि त अनि त्यही भएर खै के छ के छ हामीलाई नि कसैले थाहै छैन. मलाई सबभन्दा च्यालेन्जिङ के भएको थियो भने त्यो त्यो लभर्स के त्यो तराईको त्यो एउटा हजुर त्यो गर्न चाहिँ मलाई अलिकति त्यो चाहिँ सकिन्छ कि सकिँदैन त्यस्तो अलिकति त्यो भइहाल्छ नि भित्रबाट अनि त्यो चाहिँ अलिक गाह्रो भयो तर र विशेष गरी चाहिँ यो चाहिँ यो विशेष लभ चाहिँ प्रियानाको लागि हो यानि कि मुन्नीको लागि हो. मुन्नी भद्रगोलमा पछिल्लो समय यति धेरै चर्चित हुनुभयो यति धेरै मिडियाले खोजिरहनु भएको थियो तर हामीले फाइनली यहाँनिर फाप के अरे के हुन्छ यसलाई दक्षिणकालीमा फर्पिङमा भेट्यौँ. यो खासमा यो चिटिक्क परेर पुतली जस्तै बसेर बसिरहनु भएको छ यो खास कुरो के हो मुन्नीलाई आज हामीले भेट्नलाई यहाँ आइपुग्नु पर्ने त्यस्तो होइन सम्पूर्ण मिडियामा नमस्ते पहिला यसरी यति दुःख गरेर यहाँसम्म आइदिनु भयो थ्याङ्क यू सो मच है कति धेरैजना हुनुहुँदो रहेछ थ्याङ्क यू सो मच. अनि खास गरी हामी चाहिँ एउटा म्युजिक भिडियो सुटमा छौँ साहिल खड्का दाईको अनि दीपक आचार्य दाईले डिरेक्सन गरिरहनु भएछ अनि त्यहीकै सुटको सिलसिला भइरहेछ. कस्तो भइरहेको छ यहाँनिर ठ्याक्कै अहिले अहिले त भन्नाले के सिचुएसन के भएछ कस्तो भइरहेछ सुटिङ कस्तो भइरहेछ सुटिङ त एकदम राम्रो भइरहेछ अब सम्पूर्ण टिमै एकदमै राम्रो हुनुहुन्छ अनि एकदमै राम्रो छ. मुन्नीको फ्यानहरू यति धेरै यति आक्रामक तरिकाले एट्याकिङ शैलीमा बढिरहेको थियो होइन तर मुन्नी ठ्याक्क बिचमा कहाँ हरायो कहाँ हरायो खासमा भद्रगोल नआएर पनि कहाँ हरायो भयो नि खै त्यो पनि होला तर मैले चाहिँ अब मैले भन्न पर्ने कुराहरू चाहिँ मैले सब दुईवटा इन्टरभ्यूमा भनिसकेको थिएँ नि त अनि एउटै कुरा धेरै गरिराख्यो भने तितो पनि हुन्छ नि त गुले पनि तितो हुन्छ त्यही भएर मैले थोरै मात्रै त्यति नै अनि स्पेसली तपाईँलाई क्रस भन्नेहरूलाई स्पेसल मेसेज चाहिँ के छ थ्याङ्क यू सो मच त्यति नै तपाईँको फोटोहरू सेयर गरेर धुमचट्टा गरिरहनु भएको छ उहाँहरूले राम्रै लाग्छ के भने त्यो तपाईँहरूको फ्यामिलीमा चाहिँ तपाईँहरू सबैजना बसेर हेर्दा चाहिँ के हुन्छ त्यो मैले त्यो चाहिँ हेर्नुहुन्छ ओके एउटा हामीले समाचार पनि देखाएको थियौँ मुन्नीको इन्ट्री भएपछि भद्रगोल बन्द भयो भनेर हजुर खास कुरो के हो सम्यक मिल्न गएको हो अथवा के भएको यो मुन्नीको खास कुरा चाहिँ होइन त्यो त आन्तरिक कुराहरू सबभित्र होइन दाईहरूको त्यो हो तर मैले गर्दा चाहिँ खै त्यस्तो इफेक्ट चाहिँ नभइदियोस् जस्तो लाग्छ तर भएछन् होला त्यो भएन भनेपछि अलिकति मन दुखिरहेको छ चित्त दुखिरहेको छ किनभने त्यो मुन्नीले भर्खर पिकअप लिइरहेको थियो भद्रगोल ट्याक्क बन्द भइदियो ठिकै छ केही हुँदैन अब पछि त्यत्रो टाइम छ म यही नै गर्छु भनेर आएछ अनि कहाँ दुई तिन हप्ताले त इफेक्ट धेरै गर्दैन होला जस्तो लाग्छ. अब कहिले आउँछ होला त त्यसो भए भद्रगोल त्यो त हाम्रो दाईहरूलाई सोध्नुपर्छ होपफुली दुई तिन हप्ताभित्र आउनुहुन्छ. अनि चर्चा चाहिँ अर्को पनि के छ भनेदेखि अब भद्रगोलमा मुन्नीको प्रवेश भनेको चाहिँ रक्षाको सौता भएर भन्ने कुरा छ. नो ओ माय गॉश त्यस्तो त त्यस्तो होइन त्यस्तो हुँदैन खै अब किनभने त्यो हामी लास्ट सिक्वेन्स चाहिँ त्यही हेरिरहेको थियौँ नि त जिग्रीले चक्क समातेर लगिरहेको छ भने चाहिँ पक्कै पनि त्यो सौता नै हाल्ने विचार छ क्या अरे. अब त्यो चाहिँ खै अब मैले स्क्रिप्ट लेख्ने होइन अब दाईहरूले मलाई जे गर भन्छ म त्यही नै फलो गर्नुपर्छ एज एन एक्टर त्यो मेरो अब जे गर भने त्यही नै गर्ने हो त्यस्तो मलाई थाहा नै छैन के हुन्छ. किनभने तपाईँलाई हामीले चाहिँ फर्स्ट टाइम चाहिँ एउटा नाटकमा मैले भेटेको थिएँ तपाईँलाई होइन अनि तपाईँको इन्ट्री भइसकेपछि रक्षाको इन्ट्री भएको छैन होइन भद्रगोलमा फर्स्ट एपिसोड मैले गरेको फर्स्ट एपिसोडमा चाहिँ हुनुहुन्थ्यो दिदी अनि सेकेन्डमा चाहिँ हुनुहुन्थेन. ओके उहाँसँग कतिको कुराकानी भएको छ तपाईँले हाई हेलो भएछ तर अझै अब सेटमा अलिकति ठिकै छ लाइक विप टक तर अलिकति त्यो खुल्ने चाहिँ बाँकी छ खुल्न चाहिँ बाँकी छ.
ओके त्यसो भए उहाँहरू तपाईँसँग गफ चाहिँ भएको छैन त्यसो होइन गफ त अब हाई हेलो सन्चै छौ के गर्छौ त्यस्तो त भएछ तर लाइक हुन्छ नि पर्सनल लेभलमा त्यो त्यस्तो चाहिँ अलिकति भएछ भनेपछि दर्शकलाई चाहिँ किन जिग्री कसको हुने हो मुन्नीको हुने कि रक्षाको हुने हो त्यो त अब त्यो त्यो चाहिँ हुने होला अब मलाई नि छ किनभने अब मलाई पनि स्क्रिप्ट थाहा हुँदैन नि त अनि त्यही भएर खै के छ हामीलाई नि कसैले थाहै छैन एउटा कुरा बताइदिनुहोस् मुन्नी यति धेरै चर्चित हुनु अथवा मुन्नीलाई यति धेरै माया गर्नुको खास कारण के होला किनभने भद्रगोलमा अरू कलाकार पनि हुनुहुन्थ्यो होइन तपाईँलाई चाहिँ धेरैले नै त्यति धेरै सपोर्ट गरेर धेरै माया देखाउनु भयो सामाजिक सञ्जालमा पनि तपाईँसँग के छ होला त्यस्तो अनि त्यस्तो माया गर्नुभयो होला होइन त्यस्तो केही पनि छैन केही त हुँदै नर्मल केही पनि छैन तर त्यो लक भन्ने कि अलिकति किनभने मलाई एक्टिङ चाहिँ बच्चैदेखि पनि एकदम इन्ट्रेस्टेड अनि मैले पहिला पनि मुभी बच्चामा गरेको थियो अनि आई थिङ्क त्यो प्यासन चाहिँ देखेर नै प्यासन प्यासन बोलेको जस्तो लाग्छ मलाई चाहिँ अरूभन्दा नि प्यासन चाहिँ बोलेछ होला होइन तर थिएटरमा धेरै जमिसक्नु भएको मान्छे हो नि तपाईँ होइन थिएटर चाहिँ एकदमै मेरो पहिलो घर दोस्रो घर तेस्रो घर सबै त्यही मलाई एकदम मनपर्छ थिएटरभन्दा बाहिर बसेर यहाँ अब सुटिङमा बस्दा कतिको इन्जोय गरिरहनु भएको छ तपाईँले थिएटर चाहिँ होइन दुवै इक्वल्ली छ तर टेक्निकल हुन्छ नि त क्यामरामा चाहिँ अलिकति गाह्रो पनि भएको थियो मलाई सुरुमा चाहिँ अनि तर अहिले चाहिँ अलिकति गेटिङ युज टु इट भनौँ न अलिअलि ठिकै भइरहेछ राम्रो फर्स्ट टेक लिँदाखेरि चाहिँ जति क्यामरामा जति भद्रगोलको पनि हो क्यामरामा तपाईँले फर्स्ट टेक लिनुभयो होइन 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 मैले निगरानी भन्ने मुभी एज अ चाइल्ड एक्टर गरेको थिएँ त्यसपछि नाइना भन्नु ल त्यसपछि मनमा नै मन पराएँ त्यसपछि चाहिँ अनि बाहिर गएपछि चाहिँ त्यो मुभीहरू चाहिँ स्टप भयो त्यो अहिले तपाईँलाई भद्रगोलको फर्स्ट एपिसोडमा फर्स्ट टेक दिँदा कस्तो लागेको थियो त्यो बेलामा नर्भस त अभियसली भइहाल्छ किनभने नयाँ टिम अनि त्यो मलाई सबभन्दा च्यालेन्जिङ के भएको थियो भने त्यो त्यो लभर्स के त्यो तराईको त्यो एउटा हजुर त्यो गर्न चाहिँ मलाई अलिकति त्यो चाहिँ सकिन्छ कि सकिँदैन जस्तो अलिकति त्यो भइहाल्छ नि भित्रबाट अनि त्यो चाहिँ अलिक गाह्रो भएको थियो तर तपाईँको हामीले विकास भएर चाहिँ निकासमा हेर्दा चाहिँ तपाईँको एउटा त्यो इङ्ग्लिस प्रोनाउन्सिएसन तपाईँ त्यहाँनिर एउटा चाहिँ नि एउटा गाइड गर्ने एउटा कुनै संस्थाको चाहिँ एउटा राम्रो पोजिसनमा भएको एउटा लेडिज हुनुहुन्थ्यो होइन अनि त्यही इङ्ग्लिस पनि तपाईँले त्यहाँ बोलिरहनु भएको थियो भद्रगोलमा त्यसले पनि हो त्यसले पनि अलिकति बढी चाम बढाएको होइन खै होला किनभने गाउँको केटी अनि अल अफ सरेन अनि त्यसरी त्यो फ्लुएन्ट इङ्ग्लिस बोल्दाखेरि चाहिँ मान्छेहरूले ऊ हो जस्तो भयो कि त्यस्तो भयो होला थाहा छैन त्यो त हजुरलाई थाहा छ होला ओके अब यो यो सुटिङकै कुराकानी गरौँ गीत कस्तो हो कसको गीत हो के हो यसमा हाम्रो दाई साहिल खड्का दाईको अनि देउडा टाइपको छ अनि एकदमै मलाई चाहिँ एकदमै राम्रो लागेछ अनि तपाईँ नाच्नु पनि पर्छ यसमा नाच्न चाहिँ पर्दैन एक्टिङ मैले भर्खरै सोधिरहेको थिएँ दिपदैमा नाच्न नपाउने नै हो भन्दा यसमा चाहिँ पाउँदैन भन्नुभएको थियो मलाई नाच्नु चाहिँ गीत चाहिँ एकदमै नाचौँ नाचौँ जस्तै थियो भद्रगोलमा प्रवेश हुनुको लागि पनि दीपक आचार्यको एउटा मेन भूमिका पनि छ होइन दीपक दाई जिग्री दाई अर्जुन दाई सबैजना म सबैजनालाई एकदमै थ्याङ्क यू भन्नु ओके हामीले यो एउटा नयाँ गीतमा देख्दैछौँ चाँडै नै होइन तपाईँको म्युजिक भिडियोभन्दा अगाडि थियो थियो मैले गरिमा आएँ अन्डरसाइड भन्ने एउटा मेटल ब्यान्ड त्यसको चाहिँ मैले त्यहीबाट डेब्यू चाहिँ म्युजिक भिडियो त्यहीबाट भएको थियो तर अब मुन्नीपछि चाहिँ मेरो फर्स्ट भनेपछि यो त्यत्रो धेरै काम गर्दा पनि चर्चा नभएको मुन्नीलाई मुन्नी क्यारेक्टरले तपाईँलाई अलिकति चर्चा दियो है त्यो त एकदमै ओभरनाइटै थियो एकदमै त्यो मलाई पनि थाहा थिएन म नाटक फर्किँदै थिएँ अनि बाटोमा दाईको साथीले चाहिँ तिमी त सबैभरि इन्टरनेटभरि नै छ त यता पनि छ त मलाई थाहा नै छैन दाई के मलाई थाहा नै छैन भने घरमा जाँदाखेरि चाहिँ बल्लै रियलाइज भएको थियो भनेपछि मान्छेले हेर्दा चाहिँ सरसर हेर्दा मुन्नी चाहिँ रातारात भाइरल भयो भइदियो भन्ने मात्रै भइदियो हो कि हजुर त्यस्तै त्यो त्यो पछाडिको मुन्नीको त्यो लगाव र मुन्नीको त्यो काम चाहिँ प्रायःले देख्नु भएको छैन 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 अहिले जस्तो कि तपाईँले भन्नु निगरानी नाइन पहिला काम गर्दाखेरि त्यो कुरालाई ओके यो अब यहाँनिर के भने यहाँ ठ्याक्क लगाएर दीपक सर पनि आउनुभएको छ होइन दीपक सर र तपाईँको चाहिँ नि फर्स्ट इन्टरभ्यू सायद त्यो विकास भर्छ निकासमा कुराकानी हुँदाखेरि चाहिँ ठ्याक्क देखाएको थियो अनि भद्रगोलमा पनि फाइनली पुग्नु भएछ एक दुई तिन चार पाँच छ सात आठ नौ दसवटा क्यामरालाई नमस्ते साहिल खड्का पनि आउनु भएको यहाँहरू वेलकम छ कस्तो खालको गीत हो साहिल सर अब यहाँ म्याचिङ म्याचिङ ल हेर्नु त अब यहाँ ड्रेस म्याचिङ म्याचिङ यता सँगै राखिदिउँ ल सेम सेम पपी सेम सेम छ एउटा तर नलगाइ आएको कस्तो भइरहेछ सुटिङ एकदम रमाइलो भइरहेछ काम अझै बाँकी छ मेहनत पनि धेरै भइरहेछ यो गीत कस्तो अलिकति गुनगुनाउनु मिल्छ मिल्छ यो चाहिँ देउडा टिपिकल देउडा सङ्ग हो म आफै एउटा पश्चिमको भए पनि देउडालाई चाहिँ ट्राई गरेर चाहिँ म चाहिँ एज अ न्यू एक्सपेरिमेन्ट म चाहिँ देउडा टाइपको सङ गरेको छु यसपालि चाहिँ खासमा मेरो चाहिँ प्रायः पपहरू नै हुन्छ यसपालि चाहिँ मैले फरक डिफ्रेन्ट केही गरौँ भन्ने हिसाबले गरेको हो र यो चाहिँ एकदमै कम्प्लिटली
पुरानो जमानाको त्यो लभहरू त्यो रिफ्लेक्ट गर्ने हिसाबले चाहिँ हामीले अडियोदेखि भिडियो सबै त्यसमै वर्कआउट गरेर राम्रो वर्कआउट गरिरहेको छौँ र थोरै दुई लाइन ओके दुई लाइन डा साहबको अगाडि होइन यहाँ नायिकाको अगाडि सानोमा छँदा काम मेरो बाख्री चराउने मै त मोरो अल्ला रे अन्त हराउने डाँडा घरे कैलीलाई मन त पराउने बल्ल बल्ल भेट भयो बोल्न डराउने मलाई त सरी मैलाउने मलाई त सरी मैलाउने मलाई त सरी मैलाउने हो पल्ला घरे काइली भने तपाईँ काइलीकै कान्छी ओके यहाँ के छ भने दीपक आचार्य प्रियन आचार्य दाजु बहिनी हुन् कि बाउसुरी हुन् अहिले चाहिँ कलाकार र डाइरेक्टर हुनुहुन्छ अहिलेलाई चाहिँ होइन रियलमा त अब त्यसै पनि बहिनी होइन मभन्दा उमेर कम नै होला होइन कि धेरै हो त्यस कारण बहिनी हाम्रो कोइन्सिडेन्टली नाटकमा नै भेट भयो खासमा उहाँ एकदमै राम्रो कलाकार हुनुहुँदो रहेछ राम्रो अभिनय गर्नुहुने धेरै चाहिँ सम्भावना बोकेकी त्यस कारणले चाहिँ पछि हामीलाई ठ्याक्कै सबै भन्न थालेँ मैले नसोधिकन पछि चाहिँ भद्रगोलमा पनि त्यस्तै क्यारेक्टर चाहिएको हुँदा मैले रिकमेन्ड गरेका थिएँ होइन त्यही हो अरू सोध्नु न किसिम ओके जस्तै कि अब यो हामीले चाहिँ सरसर बुद्ध चाहिँ दीपक आचार्यको प्रियन आचार्य भने चाहिँ छोरी हुनुपर्छ अथवा बहिनी हुनुपर्छ भन्ने लागेको थियो होइन त्यस्तो मैले अघि नै भनिसकेँ नाटक विकास भर्सेस निकासमा हाम्रो पहिलो भेट भयो रिहर्सलमा अनि उहाँले पनि मलाई चिन्नुहुन्नथ्यो मैले पनि उहाँलाई चिन्थिनँ पछि काम गर्ने क्रममा नै हामीले एकअर्कालाई चिन्यौँ हाम्रो शुभकामना छ मुन्नीले केही छ स्पेसल तपाईँलाई त किनभने तपाईँले के बोल्नुहुन्छ कतिखेर बोल्नुहुन्छ गरेर बुझ्नुहुन्छ दर्शकहरू कृपया तपाईँको दर्शकहरूलाई के भन्नु म त के भने धन्यवाद अब यसरी नै माया गरिदिनुहोस् अलिकति मिस्टेक होला अलि त्यही पनि अब सिकाइदिनुहोस् सानै छु सिक्न छ धेरै कुरा अनि होपफुली तपाईँहरूलाई मैले एक्सपेक्टेसन मिट गर्छु होला त्यति नै हो तपाईँको मुन्नीको स्थानमा त भन्नु पऱ्यो भने क्यारेक्टर आउँदैन यो ठिकै छ हामीलाई तपाईँलाई बहुत धन्यवाद भन्नु मन छ हजुर यति टाढा आइदिनु भएछ हामी तपाईँहरूलाई धेरै नै के भन्नु थ्याङ्क यू सो मच इङ्ग्लिसमा पनि इङ्ग्लिसमा पनि थ्याङ्क यू सो मच फर कमिङ अल द वे अप टु हियर टु सपोर्ट मी कीप लभिङ द होल टिम एन्ड एभ्रीवन कीप सपोर्टिङ नेपाली लाइक मुभीज एभ्रीथिङ तपाईँ यति धेरै यो बुम चाहिँ कति बेरसम्म बोकेर बस्छौँ पर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सबैलाई है ल हामी चाहिँ सेटमा गयौँ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com